एक गिलास दूध खाना मन लायो, खाना मन लायो, तिम्रो भैँसी ब्याउनी थियो के पायो, फेरि रात भए कहिले कसरो मायाको गाउँतिर मयाउनु परवानी। मौलिक शब्दहरू बुन्दै बुन्दै यति मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो रविन लामिछाने, यसै गरी मधु थापा मगरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। ए कोदालीले पैताला काट्या छ, पैताला काट्या छ, बल्ल अलि ठिक हुन आट्या छ, अलि निको भोभनी घाउ माया, भोभनी घाउ माया, खाजा बाड्न भए नि आउ माया, मेरी राखरनारी। सबैजना किसानको छोराछोरी हो, हिजो हामीले खेत रोपेर नै रोपाइँ गरेर नै आएको हो, अति बर्खालाई हामीले झेलेर नै आएको गाउँमा होइन। त्यसैले म आफै पनि यसरी खेत रोप्न नगएको लगभग 15 वर्षभन्दा बढी भएछ। मैले त 15 वर्ष भने 50 वर्ष गाउँ नगएकाहरूले पनि यो गीत सुनेपछि चाहिँ एकचोटि आफ्नो रोपाइँ बर्खालाई सम्झियो होला। बहिनीले मैले भन्दा पनि धेरै राम्रो गाउनुभयो, उत्तरोत्तर प्रगतिको कामना। म त पहिलो भर्खरै सुरु गर्दैछु यसरी गाउनलाई, मलाई त सबैजना नयाँ नै हुनुहुन्छ मेरो लागि। एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। सारङ्गी संसारलाई देश विदेशबाट जति पनि हेरेर बस्नुभएको छ, विशेष गरी नेपाली गीत सङ्गीतलाई दोहोरीलाई मन पराउनुहुने आदरणीय दर्शक महानुभावहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। ए यत्रो पानी पर्यो हो के कालाई, पर्यो हो के कालाई, मकै पोल्छु रुच्दैन एकालाई, मेरी राखरनारी। हे हे तिम्रो झल्को मेटाउने काँगारा, मेटाउने काँगारा, खेत रोप्न नि चल्दैन जाँगारा, मेरी राखरनारी। ए हामी होइन बर्खा हो दोषिता, बर्खा हो दोषिता, मैले हिलो खेलम खाइको सीता, मेरी राखरनारी। हे हे बाटो भए ल्याइदिन्थ्यो गाडीले, ल्याइदिन्थ्यो गाडी, नमस्कार। संसारभरिबाट सारङ्गी संसारभरि घरको पर्खाइमा रहनुभएका तमाम आदरणीय गीत सङ्गीत प्रेमी, मौलिक गीत सङ्गीत प्रेमी, दोहोरी प्रेमी, आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भएका छौँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, सधैँको माहौलभन्दा आजको माहौल अलिकति फरक छ, सधैँको माहौलभन्दा आजको माहौल अलि विशेष पनि रहेको छ। यो यहाँहरूको माया हो, साथ हो, सपोर्ट हो। हामी सारङ्गी संसारभरि घरमा अझै अटेका छैनौँ। यो ठाउँ हाम्रो लागि असाध्यै साँघुरो भएको छ भन्ने कुरा यहाँहरूले पक्कै पनि महसुस गरिसक्नु भएको छ। हाम्रो पछिल्ला भागहरू विशेष विशेष भन्दै जाँदाखेरि यहाँहरूको माया हामीलाई थपिँदै गएको छ। यहाँहरूको यो प्रत्यक्ष आगमनले हामी असाध्यै हर्षित छौँ। आज उपस्थित सम्पूर्ण हाम्रा अतिथि पर पाहुनाहरूलाई फेरि पनि एकचोटि शिर निरुवाएर नमस्कार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी आजको भागमा हामीलाई सपोर्ट गर्नको निमित्त हामीसँगै रहेर सारङ्गी संसारोधी घरको गरिमालाई उच्च राखिदिनु हुनको निमित्त न्युजिल्यान्डमा रहनुहुन्छ आदरणीय बाल गोले भिनाजी हुनुहुन्छ, यहाँलाई सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो बिमला गोले दिदीजी हुनुहुन्छ, बागलुङ्गे चेली, गलकट चेली हुनुहुन्छ, दिदीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। आज सारङ्गी संसारको स्टेजमा बसेर हामीसँग सँगसँगै रम्नुहुनेछ, हामीसँग रमाउनुहुनेछ। यसै गरी आजको गायनतर्फ हुनुहुन्छ पछिल्लो समयका असाध्यै धुरन्धर गायक, सर्जक,
उहाँका धेरै गीतहरू चर्चामा रहने गर्दछन् र भर्खरै मात्रै पनि नेपालमा रेलकैले आउला सरर काठमाडौँ घुमाउला सरर पोखरा घुमाउला रेल देशैभरि चलेको हेर्ने धोकोसहितको अत्यन्तै मर्मस्पर्शी गीत भर्खरै बजारमा आएको छ हाम्रो रवि लामे साने सरको रवि सरलाई स्वागत छ सारङ्गी संसारमा उहाँलाई भाकामा सपोर्ट गरिदिनुहुन्छ सिद्धार्थ आले मगर र रिजन सुनारले यसै गरी उहाँसँग आज दोहोरीमा मिठो भलाको सारीका निमित्त पाल्नुभएको छ मिठो आवाजकी धनी विशेष गरी मैले पोखराबाट प्रसारण हुने कार्यक्रम रोधी मार्फत यहाँको आवाज सुनेको हो र यहाँलाई देखेको हो जुन कार्यक्रमको सञ्चालिका बाल काशी गुरुङज्यू हुनुहुन्छ उहाँप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ आज हामीसँग हुनुहुन्छ मधु थापा मगर हुनुहुन्छ यहाँलाई स्वागत छ यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्नको निमित्त आज रूपी सिन्जाली मगर र गङ्गा थापा मगर हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ यसै गरी हाम्रो ठिक अगाडि हुनुहुन्छ रमिला विश्वकर्मा उर्मिला पुलामी मगर र सिमरन अधिकारी हुनुहुन्छ यहाँहरू सबै सबैलाई स्वागत छ र आगन्तुक आज हामीसँग रहनुहुने सम्पूर्ण अतिथि पाउनु मनोभावहरूलाई पनि एकमुष्ट मैले स्वागत गरिसकेको छु वाद्यवादनतर्फ हुनुहुन्छ हार्मोनियममा परमेश घिमिरे बाँसुरीमा रोहित राणाभाट हुनुहुन्छ मादलमा गोविन्द परियार अर्को मादलमा कुमार लामिछाने ढोलक तबलामा दीपक समीप अक्टोप्याडमा प्रीतम थापा मगर यसै गरी किबोर्डमा गेम थापा मगरसँगै क्यामरामा ताराकान्त विश्वकर्मा पदम लागुन पवन विश्वकर्मा र लक्ष्मण लागुनको टिमलाई पनि विशेष स्वागत गर्दै र व्यवस्थापनमा सङ्गीता हर्मेल पूजा सुनारलाई पनि आजको यो सम्पूर्ण कार्यक्रम व्यवस्थापनको जिम्मा दिँदै अब भने हामी आजको दोहोरीको मेलो अगाडि बढाउने क्रममा छौँ पछिल्लो समय असाध्यै चर्चामा रहेको गीत पनि हो शक्ति कुमार चन्दज्यूले सिर्जना गर्नुभएको गीत भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर माया आउनु पर्ला नि यो गीत गाउनुहुने सम्पूर्ण गायक गायिकाप्रति सम्मान व्यक्त गर्दै आजको दोहोरी पस्कन्छौँ स्वीकार होला भेटघाट मायाको याद आयो भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि बरिखा लायो बरिखा लायो छैन भेटघाट मायाको याद आयो भेरी र कर्णाली कहिले कसो गाउँतिर मायाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि फोन लाग्दैन गट्याङ र म ट्याङले
गट्याङ र मट्याङले टावर पनि ढलेछ चट्याङले फेरी राणाले कहिले कसो मायाको गाउँतिर माया पर्ने गट्याङ र मट्याङले गट्याङ र मट्याङले टावर पनि ढलेछ चट्याङले फेरी राणाले कहिले कसो मलाई जस्तै तिमलाई नि भारै छ तिमलाई नि भारै छ खोला बढ्यो तर्न नि गाह्रै छ फेरी र कर्णाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि तिमलाई नि भारै छ तिमलाई नि भारै छ मेरी राणाले कहिले कसो मायाको गाउँतिर मलाई पर्ला नि कहिले कसो मायाको गाउँतिर मलाई पर्ला नि यत्रो पानी पर्या हो के कालाई पर्या हो के कालाई मकै पोल्छु रुच्दैन एकालाई मेरी राणाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्वानी पर्या हो के कालाई पर्या हो के कालाई मकै पोल्छु रुच्दैन एकालाई मायरा कर्णाले कहिले कसो मायाउनु गाउँतिर मायाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि हे हे तिम्रो झल्को मेटाउने काँगर मेटाउने काँगर खेत रोप्न नि चल्दैन जागर मेरी Hey, hey, hey.
हावा हुरी आउँदानी बाँचियो आउँदानी बाँचियो एउटै मात्र छाता थियो बाँचियो मेरी घरमाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि आउँदानी बाँचियो आउँदानी बाँचियो एउटै मात्र छाता थियो बाँचियो मेरी घरमाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला होइन बर्खा हो दोषी त बर्खा हो दोषी त मैले हिलो खेलम खै कोसी त मेरी राखले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि बर्खा हो दोषी त बर्खा हो दोषी त मैले हिलो खोलम खाएको सीता मेरी राखले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि हे हे तिम्रै आत्मा काम मानि टोलाउँथे काम मानि टोला सानो तिमलाई मन पर्थ्यो अति मन पर्थ्यो अति घर पछाडि पाक्या छ नास्पति मेरी राखले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि मन पर्थ्यो अति मन पर्छ अति घर पछाडि नास्पति मेरी र करुणाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि हे हे बाटो भए मेरी राखले
छैन यो साल ओहर दोहोरता ओहर दोहोरता फर्सी मुन्टा ल्याइदिएथ्यौ पोहोरता फेरिरा कर्णाले कहिले कसो मायाको गाउँतिर मायालो पर्ला नि ओहोरा दोहोरता ओहोरा दोहोरता फर्सी मुन्टा ल्याइदिएथ्यौ पोहोरता फेरिरा कर्णाले कहिले कसो मायाको हे हे मुन्टा टिप्दै पातैले बानेर फर्सीको पातैले बानेर टिप्दै राख्छु पोहोर झै मानेर चरी भए ल्याइदिन्थे सरर ल्याइदिन्थे सरर तामा पनि उम्रेछन् भरर बेरिरा कर्णाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि ल्याइदिन्थे सरर ल्याइदिन्थे सरर तामा पनि कहिले कसो मायालो गाउँतिर मायाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि हे हे सँगै खाने रहर मन भरी छ रहर मन भरी छ काकराहरू लरेर भरी छ गिलास दुध खाना मन लायो खाना मन लायो तिम्रो भैँसी ब्याउनी थियो के पायो फेरिरा कर्णाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि खाना मन लायो खाना मन लायो तिम्रो भैँसी पायो बेरिरा कर्णाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला
टन्नै काग्रा फल्याथ्यो कुइदियो फल्याथ्यो कुइदियो हाम्रो गाइनी ब्याउनी थियो तुइदियो फेरिरा कर्णाले कहिले कसो मायाको गफी मायाउनु पर्ला नि फल्याथ्यो कुइदियो फल्याथ्यो कुइदियो हाम्रो गाइनी ब्याउनी थियो कुइदियो फेरिरा कर्णाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला आउँछु भए नि टाढामा भए नि टाढामा घिउ सङ्गाल हर्लिसको भाँडामा बेरिया कर्णाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि भए नि टाढामा भए नि टाढामा घिउ सङ्गाल हर्लिसको कति धेरै लाग्छ है जुको त लाग्छ है जुको त अनि रोपाइकासम्म पुगो त बेरिरा कर्णाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि लाग्छ है जुको त लाग्छ है जुको त अनि रोपाइकासम्म पुगो त बेरिरा कर्णाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि Oh, my God.
सँगै रोपाई गर्नलाई पाउँथे म गर्नलाई पाउँथे म खोला घट्दै गए त आउँथे म फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि भेट्नु न पाउँथे म भेट्नु न पाउँथे म खोला घट्दै गए त आउँथे म फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर एउटा हली थप्ने रे पाए त थप्ने रे पाए त घट्थ्यो खोला दुई दिन घाम लाए त फेरि कोदालीले पैताला काट्या छ पैताला काट्या छ बल्ल अलि ठिकुन आट्या छ फेरि कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि पैताला काट्या छ पैताला काट्या छ बल्ल अलि आट्या छ मेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि ए हे अलि निको भो भनी घाउ माया भो भनी घाउ माया खाजा तगडा छु काम गर्ने मामलामा काम गर्ने मामलामा खन्च्याङ खन्च्याङ गर्दै नि आम्लामा फेरि कर्णाले कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि काम गर्ने मामलामा काम गर्ने मामलामा खन्च्याङ खन्च्याङ गर्दै नि आम्लामा फेरि कर्णाले कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला
दुईजनाको काम एकलाई गर्छु म, काम एकलाई गर्छु म, तिम्रो लागि मर भने मर्छु म, फेरिरा कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, काम एकलाई गर्छु म, काम एकलाई गर्छु म, तिम्रो लागि मर भने मर्छु म, फेरिरा कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, हे हे पिराती मा नराख सार्थ नराख सार्थ, तिमी मरे बाँच्नुको के अर्थ, मेरी पन्ध्र गते बोलाउ है बाजानी, बोलाउ है बाजानी, एउटै थालमा खानी हो खाजानी, फेरिरा कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउन पर्लानी, बोलाउ है बाजानी, बोलाउ है बाजानी, एउटै थालमा खानी हो खाजानी, मेरिरा कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउन पर्लानी, कहिले कसो मायाको गाउँतिर मयाउन पर्लानी, हे हे बाजा बस्दा छेउमा आम्ला, छेउमा आम्ला, तिमी र म सारे गीत गाम्ला, फेरिरा पर्ख तिमलाई जाने छु पेलमला, जाने छु पेलमला, बेलुकी पख हिलो नि खेलमला, फेरिरा कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउन पर्लानी, जाने छु पेलमला, जाने छु पेलमला, बेलुकी पख खेलमला, फेरिरा कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्लानी, कहिले कसो मायाको गाउँतिर मयाउनु
रोपाई कहाँ हो गैरी किसिमले गैरी किसिमले घाउ बाँधेऊ नाच्या तेरा साल तिमले तिमले बेरिरा कर्णाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि हे हे टिका लाइदेऊ सानीलाई छुनीमा सानीलाई छुनीमा सलवाने सल बाँधेर ज्यानको घाउ सपार्नु ज्यानको घाउ सपार्नु कहिले पनि मनमा घाउ नपार्नु कहिले कसो मायाको घाउतिर मायाउनु पर्लाले ज्यानको घाउ सपार्नु ज्यानको घाउ सपार्नु कहिले पनि मनमा घाउ नपार्नु मेरिरा कर्णाले कहिले कसो मायाको घाउतिर मायाउनु पर्लाले कहिले कसो मायाको घाउतिर मायाउनु पर्लाले हे हे त्यो मायामा पाउँदिन कुनै खोट पाउँदिन कुनै खोट खुसी तिमले चोट फेरिरा गर्नाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्लाले मायामा घुम्ने घोर मायामा घुम्ने घोर खुसी छु म नदिए तिमले चोट फेरिरा गर्नाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्लाले पहिरो जाओस् डाँडा र पाखामा डाँडा र पाखामा कहिल्यै बर्खा नलागोस् आँखामा कहिले कसो मायाको गाउँतिर मायाउनु पर्वानी डाँडा र पाखामा डाँडा र पाखामा कहिल्यै बर्खा नलागोस् आँखामा मेरिरा कर्णाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्लाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्लाले हे हे भकारीलाई धोएको बिउ ल्याउँछु धोएको बिउ ल्याउँछु लिएर जाऊ है काँक्रा र घिउ ल्याउँछु फेरिरा गर्नाले कहिले कसो मायाको गाउँतिर मायाउनु पर्लाले धोएको बिउ ल्याउँछु धोएको बिउ ल्याउँछु लिएर जाऊ है काँक्रा र घिउ ल्याउँछु फेरिरा गर्नाले कहिले कसो मायाको कसो
हजुर भकारीलाई धोएर बिउ ल्याउँछु लिएर जाऊ है काँक्रा र घिउ ल्याउँछु असाध्यै मार्मिक मौलिक शब्दहरू बुन्दै बुन्दै यति मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो रविन लामिछाने यसै गरी मधु थापा मगरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति बेला भने छोटो प्रतिक्रिया म मधु थापाबाट लिन चाहन्छु। आज रविन लामिछानेसँग यो अलिकति पृथक विषयवस्तु पनि हो, हुन त यो समय सुहाउँदो समसामयिक विषयवस्तुमा असाध्यै डुबेर गाउनु भएको छ। आज उहाँसँग यो प्रस्तुति दिँदै गर्दा कस्तो अनुभूति गर्नुभयो? विशेष गरी धेरै धन्यवाद दिन चाहन्छु सारङ्गी संसार रोधी घरको कार्यक्रम प्रस्तुत आफैमा मिठो आवाजको धनी हाम्रो कमल दाजुलाई धेरै धन्यवाद छ। त्यसै गरी सारङ्गी संसार रोधी घरको सम्पूर्ण टिमलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यति मिठो दोहोरी गाएर साथ दिनुभयो अग्रज कलाकार आफैमा सम्मानित व्यक्तित्व दाजुको गीतहरू मैले पहिलादेखि नै हेरिराख्थेँ सुनिराख्थेँ। दाईको शब्दहरूमा एकदमै दम छ, एकदमै खुसी लाग्यो आज यसरी दाईसँग गीत गाइराख्न पाउँदाखेरि। विशेष गरी त आजको दोहोरी हामी खेती किसान गर्ने मान्छेलाई एकदमै खेती किसानमै रहेर हामीले गीत गायौँ। गीत गाउँदै गर्दाखेरि पुराना दिनहरू पनि याद आयो, किनभने हामी खेत रोपेरै त्यो बाढी आएको खोला तरेरै एउटा लट्ठी लिएर खोला तर्न जान्थ्यौँ। अनि लास्टमा मैले बिउ धोएको भनेको चाहिँ त्यो हामीले खेत रोपेर भ्याउने बेलामा हामी भकारी राख्छौँ, त्यो भकारी राख्ने बेलामा चाहिँ त्यो बिउ छुट्टाउन सजिलो हुन्छ अनि भकारी राख्ने ठाउँमा चाहिँ राम्रो देखोस् भन्नको लागि त्यो हिलोहरू अनि त्यो सुकेको पातहरू सबै धोएर जरा धोएर हामी भकारी राख्ने गर्थ्यौँ। त्यसैले त्यही शब्द भने कसैले बुझ्नुभयो होला, बुझ्नु भएन होला। एकदमै खुसी लाग्यो रविन दाईसँग यसरी दोहोरी गाउने मेरो आँट पनि थिएन तर सारङ्गी संसारमा आएर गाउने मौका पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। यो मौकाको लागि हाम्रो कमल दाईलाई, त्यसै गरी अघिल्लो एपिसोडमा पनि मैले भनिसकेको छु, हाम्रो शीतल गुरुङ दाईले यहाँसम्म ल्याउनको लागि एकदमै ठुलो भूमिका खेल्नुभएको छ। दाजुलाई धेरै धन्यवाद दिन चाहन्छु यो दोहोरी गाइदिनु भयो। रविन दाईलाई कस्तो लाग्यो पहिलोचोटि नयाँ मान्छेसँग गाउँदै गर्दाखेरि भिजिरहेको मान्छेहरूसँग भन्दा अलिकति फरक त हुन्छ नै? म त पहिलोचोटि पहिलो भर्खरै सुरु गर्दैछु यसरी गाउनलाई, मलाई त सबैजना नयाँ नै हुनुहुन्छ मेरो लागि। एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। सारङ्गी संसारलाई देश विदेशबाट जति पनि हेरेर बस्नुभएको छ, विशेष गरी नेपाली गीत सङ्गीतलाई दोहोरीलाई मन पराउनु हुने आदरणीय दर्शक महानुभावहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यहाँकै माया यहाँकै साथले गर्दाखेरि सारङ्गी संसार टिकिराखेको छ, अझै 100 वर्ष टिकिराखोस्। मैले मात्र नभइकन मेरो पुस्ताहरूले पनि सारङ्गी संसारमा आएर गीत गाउने अवसर पक्कै पनि पाउनेछ। यो आशासहित मेरो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद छ यति मिठो प्रतिक्रियाको लागि। 100 वर्षसम्म भन्नुभयो, अब एकदमै यहाँको यो शुभकामना लागोस्, हामी बितेर गए पनि सारङ्गी संसार रहिरहोस् भन्न खोज्नु भएको मैले त्यो बुझेको छु। होइन होइन, 100 वर्ष त म बाँध्दिनँ होला त्यही भन्न खोजेको। रविन सर आज के भन्नुहुन्छ हाम्रो मधु थापा लाई अनि प्रस्तुतिको? विशेष त धन्यवाद हाम्रो कमल सर संचालक, त्यसै गरी सारङ्गी संसार सम्पूर्ण टिम, ताराकान्त सर लगायत सम्पूर्ण टिम, वाद्यवादक सरहरू सबैलाई, यहाँ उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यो आजको एपिसोड हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। यो प्रतिक्रिया लिँदा पनि पहिला त अलि एकदम टाटो बाटो भएर दिए जस्तो लाग्थ्यो, आज बहिनी यति मिठो बोल्नुभयो कि अब म आफैलाई लाज लाग्यो के बोल्ने भनेर। र विशेष गरी त यो गीत सिर्जना गर्नुहुने सर्जकहरू, मेरो प्रिय मित्र, एकदमै हाम्रो एउटा समकालीन साथी शक्तिचन्दलाई पनि सम्झिन चाहन्छु। हजुर एकदम, शक्तिचन्दले यो गीत चाहिँ पक्कै सेयर गर्छ, मेरो साथी हो होइन। र अर्को कुरा चाहिँ मधु बहिनी चाहिँ कस्तो लाग्यो भने, अब फेरि नेपाली लाइभ दोहोरीले वर्षमा एक दुईवटा दुई तिनवटा चाहिँ अब देश खाने खालका प्रतिभा आइराख्छन्। हजुर, त्योमध्ये एउटा चाहिँ यो वर्षको मधु थापा बहिनी हो, त्यो चाहिँ मैले घोषणा नै गर्थेँ। र यो विषयवस्तु चाहिँ झट्ट रमाइलो लागे पनि अलि भावुक बनाउने खालको थियो। हामी सहर छिर्यौँ, सहर छिरेर कतिपय प्रदेश छिर्यौँ, सबैजना किसानको छोराछोरी हो। हिजो हामीले खेत रोपेर नै रोपाइँ गरेर नै आएको हो, त्यो बर्खालाई हामीले झेलेर नै आएको गाउँमा होइन। त्यसैले म आफै पनि यसरी खेत रोप्न नगएको लगभग 15 वर्षभन्दा बढी भएछ। मैले ती दिनहरू सबै सम्झिएँ,
त्यो टुक्का बनाउँदा पनि के हुन्थ्यो भन्ने कुरा त्यता सम्झेर अनि यता बनाएँ होइन, कतिपय कुराहरू छुट्यो होला, समय परिस्थिति ठाउँ अनुसार अलि फरक घटनाक्रमहरू हुन्थ्यो होला, तर मैले चाहिँ मेरो ठाउँमा जे हुन्थ्यो त्यो भने, जहाँ गए पनि आफ्नो गाउँठाउँ आफ्नो जन्मिएको ठाउँ हामीले कहिले पनि भुलेका हुँदैन। मलाई लाग्छ कि मैले त 15 वर्ष भने 50 वर्ष गाउँ नगएकाहरूले पनि यो गीत सुनेपछि चाहिँ एकचोटि आफ्नो रूपाई बर्खालाई सम्झियो होला। बहिनीले मैले भन्दा पनि धेरै राम्रो गाउनुभयो, उत्तरोत्तर प्रगतिको कामना। र भोलिका दिनहरूमा बहिनी एकदमै सफल भएको देख्दाखेरि ओहो ल, काठमाडौँ आउँदा पहिलोचोटि चाहिँ पहिलो दिन चाहिँ मसँग गाथ्यो भन्ने हिसाबले एउटा छातीले होइन गर्वले छाती फुलाउन पाइयोस्। अरू त अब सबैलाई एकदमै सम्मान होइन, यता बहिनीहरू पनि एकदम रमाइलो गरिरहनु भएको थियो, भाइहरू सबैलाई धेरै धेरै सम्मान व्यक्त, यता हाम्रो दिदीहरू दाईहरू को सबैलाई धेरै धेरै सम्मान, अरू त के भनौँ ल, थ्याङ्क यू। धन्यवाद सर रविन्द सर, जस्तोसुकै विषयवस्तुमा पनि असाध्यै गहिरिएर शब्द बुन्न सिपालु लोक दोहोरीको प्रत्यक्ष दोहोरीको माहिर खेलाडी हुनुहुन्छ, म त्यसरी पनि बुझ्ने गरेको छु। र यहाँका अफिसियल गीतहरू त एकपछि अर्को आइरहेकै छन् बजारमा, र उत्तिकै सुपरहिट पनि भइरहेका छन्, र अझै बढी रविन्द सरलाई ट्याक्क चाहिँ सुहाउने के लाइभ दोहोरीमा यति राम्रो जम्नुहुन्छ कि दिल खोलेर गाउनुहुन्छ, यो यहाँको विशेषता अन्तर्गत पर्ने गर्दछ। यसरी नै लामो समयसम्म यहाँसँग सहकार्य गर्न पाइयोस् भनेर हामी पनि त्यो कामना गरिरहन्छौँ। दर्शक महानुभावहरू, एकचोटि रविन सरले र मधुबनीले गाएको गीत मन पऱ्यो भने सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिनुहोला, धन्यवाद दिनुहोला। र यहाँहरूको यो गडगडावट तालीसँगै आजको हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भएको छ। अन्तमा तपाईँहरूले आजको दोहोरीलाई एकचोटि सेयर गरिदिनु होला, तपाईँका आफन्तहरूमाझ पुऱ्याइदिनु होला, अनि सारङ्गी संसार युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामी स्पेस पोकेट टेलिभिजन मार्फत पनि आइरहेका छौँ हरेक सोमबार बिहिबार र शनिबार साँझ 5 बजे 10 बजे र भोलिपल्ट बिहान आउने गर्दछौँ। यहाँहरूले हामीलाई टेलिभिजनमा पनि हेर्न नछुटाउनु होला भन्दै आजको यो बसाइबाट छुट्टिन्छौँ। हस्त नमस्कार। Bye.